imagecover.com। नेपालले लिम्पियाधुरा क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेपछि भारतसँग संवाद अवरुद्ध भइरहेका बेला परराष्ट्र मन्त्री गिवालीले भारतको एकतर्फी गतिविधिले नेपालको सार्वभौम सत्ताको अवमूल्यन गरेको बताउनु भएको हो। मंगलबार विनियोजन बजेटमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री गिवालीले भारतले समाधान हुन बाँकी रहेको भनेर स्वीकार गरेको कालापानी लिपुलेक क्षेत्रमा एकतर्फी गतिविधिहरू जारी रहेको विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको बताउनुभयो। गएको नोभेम्बरमै नेपालले सुगोली सन्धि अनुसार लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्ने नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौँ र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौँ। तर त्यसको औपचारिक जवाफ नदिइकन जब मे 8 नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौम सत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। सीमा समस्या समाधानका लागि पटक पटक प्रयास गर्दा पनि सुस्ता र कालापानी क्षेत्रको समस्या समाधान गर्न नसकेको भन्नुभयो। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007 समाप्त भयो र 14 यी दुई क्षेत्रको समस्या समाधान गर्नका लागि दुई परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एक पटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997 नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएर गएको नोभेम्बर 2 नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। यता गृहमन्त्री रामबहादुर थापा भने सीमा व्यवस्थापनका लागि 500 स्थानमा बिओपी स्थापना गर्ने लक्ष्य राखिएको बताउनु भएको छ। पहिलो चरणमा 221 स्थानमा बिओपी स्थापनाको काम अगाडि बढिरहेको भन्दै गृहमन्त्री थापाले दार्चुलाको छाङ्रु र हुम्लाको हिल्सामा समेत गरी 129 स्थानमा बिओपी स्थापना भइसकेको र 59 स्थानमा बिओपीको स्थायी संरचना बनाउन बजेट छुट्याएको बताउनुभयो। सीमा सुरक्षा व्यवस्थापन गर्नका लागि सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट 500 स्थानमा स्थापना गरिने लक्ष्य राखिएको छ। यस अन्तर्गत प्रथम चरणमा 221 बोर्डर आउटपोस्ट स्थापना कार्य अगाडि बढिरहेको छ। आजका मितिसम्म दार्चुलाको छाङ्रु र हुम्लाको हिल्सा समेत गरी 129 स्थानमा बोर्डर आउटपोस्टको स्थापना भइसकेको छ। आगामी आर्थिक वर्षमा 59 बोर्डर आउटपोस्ट को स्थायी भौतिक संरचना निर्माण गर्न बजेट विनियोजन गरिएको छ। लिम्पियाधुरा सहितको नयाँ नक्सा समेटेर संविधान संशोधनको प्रक्रिया संसदमा अघि बढिरहेको छ। संविधान संशोधनसँगै भारतसँग संवाद गरी समस्याको स्थायी समाधान खोज्नेतर्फ सरकारको ध्यान जानु जरुरी छ। इमेज समाचारका लागि खिलना तासपुरिया, काठमाडौँ।